यहाँ सबैजनालाई नमस्कार नमस्ते. हामी नेपालबाट आएको छौँ र सबभन्दा पहिला चाहिँ म यहाँहरूलाई इन्ट्रोडक्सन गर्न चाहन्छु र यहाँ सरलाई चाहिँ चिनि नै रहनु भएको छ. बाँकी नेपालबाट आएको टिमलाई चाहिँ म इन्ट्रोडक्सन गर्दैछु. उहाँ चाहिँ पलजी. अब यहाँहरू सबैजनाले दार्जिलिङले पनि एकदम माया गरेको नेपाली आर्टिस्ट हुनुहुन्छ र विगत 8-10 वर्षदेखि नेपाली म्युजिक भिडियो त्यसपछि सँगसँगै अब एड फिल्म्स र फिचर फिल्म्समा लगातार काम गरिरहनु भएको छ र एउटा एक खालको नेपाली प्राउड एउटा नेपाली आर्टिस्टको रूपमा उहाँ आइरहनु भएको छ. त्यसै गरी उहाँको मुभी जोनी जेन्टलम्यान केही दिन अगाडि यहाँ रिलिज पनि भएको थियो र एक दुई दिनमा फेरि यहाँ रिलिज पनि हुँदैछ र हामी त्यही सिलसिलामा यहाँ छौँ अहिले. र उहाँ चाहिँ आँचल शर्मा. उहाँ चाहिँ अब मुभीबाट डेब्यू गर्नुभएको थियो र एकदमै सक्सेसफुल मुभी हो त्यो नाइ नबन्नु ल 4 चाहिँ त्यो 4th सिरिज थियो र नेपाली मुभी इन्डस्ट्रीको बिजनेस त्यो क्यालकुलेसनमा चाहिँ एकदम हाइएस्ट ग्रोथ मुभी थियो त्यो त्यो सालको. र त्यसपछि चाहिँ उहाँहरू पनि अब त्यो जब मुभीले जब राम्रो बिजनेस गर्छ त्यसपछि त्यसको स्टारहरूको भ्यालु पनि बढ्छ. र आँचलजी र पछिल्लो उहाँहरू चाहिँ अहिले नेक्स्ट एउटा मुभी 17 गतिमा पनि सँगै काम गर्नुभएको छ र जोनी जेन्टलम्यान उहाँहरूको सेकेन्ड प्रोजेक्ट थियो. र अब म चाहिँ विकास सुवेदी. नमस्ते यहाँहरू सबैजनालाई. र म चाहिँ म्युजिक भिडियो डिरेक्टर र पलजी आँचलसँग एकदमै धेरै म्युजिक भिडियोमा हामीसँगै काम गरेका छौँ. सँगसँगै म नेपाली मुभीमा एसोसिएट डिरेक्टरको रूपमा काम गर्छु र उहाँहरू दुवैजनाको म एज अ एडभाइजर उहाँहरूलाई मिडिया एडभाइजर सँगसँगै करियर एडभाइजरको रूपमा काम गरिरहेको छु. नमस्ते. अब उहाँले मेरो इन्ट्रोडक्सन सक्नुभयो होइन. सो फर्स्ट अफ अल आइ एम रियली भेरी ग्ल्याड टु बी द पार्ट अफ टुमोरोज दार्जिलिङ पुलिस म्याराथन है. अनि थ्याङ्क यू सो मच फर यु फर प्रोभाइडिङ सो मच सेक्युरिटी होइन. आई हेभ नेभर यु नो इमेजिन यस्तो हुन्छ लाइक दार्जिलिङमा भनेर कि लाइक होइन यति सम्मान पाइन्छ. हामी अब नेपाल एन्ड दार्जिलिङ भनेर अलिकति छुट्टै भनिन्छ होइन. वी आर नट टुगेदर भनिन्छ होइन. बट आई सी लट्स एन्ड लट्स अफ नेपालीज. ओन्ली नेपालीज हियर होइन. वी अल आर नेपालीज नो म्याटर वेयर वी लिभ इन के. अनि यहाँ आउँदा चाहिँ लाइक सबैजना नेपाली बोल्नुहुन्छ. मैले त्यो सोचेको थिएन क्या लाइक म इट्स माई फर्स्ट टाइम हियर होइन. दार्जिलिङ आएको चाहिँ मेरो फर्स्ट टाइम हो. अनि म आफै इमेजिन गर्थेँ क्या लाइक दार्जिलिङ यस्तो होला अनि त्यहाँको मान्छेहरू यस्तो होला त्यहाँको मान्छेले यस्तो गर्छ होला होइन. अनि जब यो बोर्डरबाट आउँदा भाइ यहाँ यति टाइट सेक्युरिटी छ भने चाहिँ भित्र के होला हुन्छ नि कस्तो इन्भाइरोमेन्ट होला होइन. क्यान बी एडजस्ट अर नट भन्ने त्यो क्वेस्चन हुन्छ नि. त्यो चाहिँ थियो. बट आफ्टर आई केम हियर अब उहाँ सर लाइक सो मच एक्साइटेड टु सी अस के. अनि त्यो सेक्युरिटी एन्ड अल. अनि यहाँको लाइक एकै दिनमा त बिहान आएको हो नि त. म बिहान पनि होइन दिउँसो दिउँसो आएको. हामी आई फिल लाइक म यहाँ कतिचोटि आइसकेँ सबैजना चिनिसकेँ क्या मैले. आई फिल लाइक यु नो अल वी मेट लाइक रियली बिफोर के होइन. अनि भोलि चाहिँ अनि आइ एम रियली भेरी ग्ल्याड अगेन टु बी द पार्ट अफ टुमोरोज म्याराथन होइन. वी अल हेभ टु पार्टिसिपेट. लेट्स पार्टिसिपेट. लेट्स यु नो रन. लेट्स गेट फिट एन्ड हेल्दी. यो जित्ने हार जित भने होइन लाइक रकम त छुट्याइएको छ. फर्स्टलाई यति सेकेन्डलाई यति थर्डलाई यति भनेर. बट इट्स नट अबाउट यु नो विनिङ अर लुजिङ. इट्स अबाउट किपिङ युर सेल्फ फिट. दो आइ एम नट गोइङ टु रन है. आइ एम नट गोइङ टु रन. एन्ड यस म हिजो आएको थिएँ कि लाइक मैले यति ट्राभल गर्नु पऱ्यो बिकज फ्लाइट मेरो भएन यहाँको होइन. सो आई हेभ टु ट्राभल लाइक फ्रम इभिनिङ 9 टु फ्रम टिल मर्निङ 1 टिल आफ्टरनुन 1. अनि आई सो लट्स अफ यु नो यङ्स्टर्स के ड्राइभिङ यति केयरलेसली बाटोमा के होइन. हामी गाडी जाँदैछौँ सेफ्टी फर्स्ट. त्यो हिरो हुनु परेको छैन या कसैलाई देखाउनु परेको छैन. कुल भइँदैन कि फर्स्ट चलाएर के हुन्छ नि. सो यु हेभ टु यु नो बी सेफ फर्स्ट किनकि अब लाइफ भने त धेरै लामो छ नि त होइन. सो लाइफलाई चाहिँ इन्जोय गर्न कति बाँकी छ त्यति बेला अब के छुस्छ. आज हामीले एक्सिडेन्ट नै देखाएको थियो. एउटा बुढो बालाई पछाडि राखेर यस्तरी बाइक हाँकिरहेको थियो. लड्नु भयो क्या उहाँ ट्रकसँग ठक्कर लागेर. अनि बुढोबा लड्नु भयो तर उहाँलाई बुढोबालाई उठाउनु भएन होइन. उहाँको छोरो होला अगाडि चलाएको. बुढोबालाई उठाउनु भएन. उहाँ ट्रक ड्राइभरलाई चाहिँ कुद्दै समात्न जानुभएको थियो कि जब गल्ती उहाँको थियो. सो यो चाहिँ हामीले बुझिदिनुपर्छ होइन. सेफली ड्राइभ पनि अझ बुवा पछाडि राखेर होइन. त्यो चाहिँ हामीले बुझिदिनुपर्छ. सो सेफ ड्राइभ सेभ लाइफ. फर्स्ट अफ अल नमस्ते सबैलाई र थ्याङ्क यू सो मच फर कमिङ है यहाँसम्म आइदिनु भएको छ. र आई वुड लाइक टु थ्याङ्क्स दार्जिलिङ पुलिस फर इन्भाइटिङ अस र यति राम्रो हस्पिटालिटीको लागि थ्याङ्क यू सो मच दार्जिलिङ पुलिसलाई. एमए दार्जिलिङ पुलिस म्याराथनको लागि आएको छौँ हामी. भोलि हुँदैछ. सबभन्दा पहिला यहाँको टुरिज्म बोर्ड
र यहाँको जो जसले चाहिँ सस्ता हुन्छ हाम्रो दार्जिलिङ पुलिस उहाँलाई म एकदमै थ्याङ्क्स भन्न चाहन्छु किनभने यत्रो यो आन्दोलनपछि होइन यत्रो यो पछि हामी चाहिँ अब रमाउनु चाहिरहेछौँ रमाउनु खोजिरहेछौँ र असल अघि भन्यो जस्तो मेरो पनि म दार्जिलिङ आउँदाखेरि माई मम सेज सेट नजाऊ दार्जिलिङ यस्तो भइरहेछ आन्दोलन ब्ला ब्ला होइन अनि प्लिज डन्ट गो टाइपको तर म चाहिँ जब आएँ होइन यति पिसफुल रहेछ दार्जिलिङ होइन अनि यति कन्ट्रोल गर्नुभएको छ दार्जिलिङ पुलिसले सो त्यो त्यो देखेर मलाई एकदम खुसी लागिरहेको छ एकदमै फर्स्ट राइट रुल्स ट्राफिक रुल्सहरू अप्नाऊ र मेन कुरो दार्जिलिङ सिटीलाई एकदमै पिसफुल बनाऊ नीट एन्ड क्लिन गरौँ त्यही नै हो थ्याङ्क यू सो मच. Thank you.